नमस्ते। आज म चिकन चाउमिन रेसिपी लिएर रेसिपीको भिडियो लिएर आएकी छु। तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोला। चिकन चाउमिन बनाउन एकदमै सजिलो छ र एकदमै छिटो पनि तयार भइसक्छ। चिकन चाउमिन बनाउनको लागि मैले सब तरकारीहरू पनि काटेर राखेकी छु र यो चाउमिन पनि मैले यस्तो गरेर बोइल गरेर राखेकी छु। यस्तो सफ्ट बनाएर यो धेरै काँचो पनि छैन र एकदम चिपचिप पनि छैन, एकदम ठिक्कको सफ्ट बनाउनुपर्छ। र मैले यो तरकारीहरू पनि काटेर लिएकी छु। यसमा छ गाजर, बन्दकोपी अनि सिमला मिर्ची अनि सिमी प्याज। यो सबै सब्जीहरू रेडी छ काटेर। अनि यो मैले चिकन लिएकी छु। यो चिकनको मासु मात्रै हो, बोनलेस, यसमा हड्डी छैन। मैले घरमा नै अलग बनाएको मासु लिएर मासुबाट हड्डी र मासु अलग बनाएकी थिएँ। अनि मैले कराहीमा तेल ल्याइसकेकी छु यो बनाउनको लागि। अनि तेल मैले अलि बढी मात्रामा लिएकी छु किनभने हामीले यो चिकनलाई डिप फ्राई गर्नु पर्ने हुन्छ। सो त्यसैले तेल अलि बढी राखेकी छु र यो तेल तातिसकेपछि मैले यो सावधानीसँग यो मासु यसमा एड गर्दैछु र यसलाई मैले राम्रोसँग फ्राई गर्छु, मजाले फ्राई गर्छु चलाउँदै र राम्रोसँग फ्राई भइसकेको छ अब यो, र म यो तार्दैछु तेलदेखि। मजाले पाकेको छ, हेर्नुहोस् चिकन एकदम। हामीले पछाडि पकाउन मिल्दैन त्यही भएर फ्राईमा नै पुरै पकाउनु पर्ने हुन्छ चिकनलाई, राम्रोसँग पकाउनु पर्छ। अब यो मैले तेलदेखि तारिसकेँ फ्राई भएको चिकनलाई, र यो मैले काटेर राखेकी थिएँ लसुन पनि अनि हरियो खोर्सानी पनि काटेर राखेकी छु। अनि यो मैले यही तेलमा नै, यदि तपाईँहरूलाई चिल्लो कम मनपर्छ भने अलिकति तेल निकाल्नु सक्नुहुन्छ, तर मैले अलि तेल यो चाउमिनमा अलि चिल्लो मनपर्ने भएको हुनाले यो यही तेलमा नै मैले लसुनलाई फ्राई गर्नको लागि राखिदिएँ र एकछिन फ्राई हुन्छ। लसुन फ्राई भइसकेपछि म यसमा काटेर राखेको हरियो खुर्सानी पनि एड गर्दैछु र हल्का यसलाई मिक्स गर्छु। एकैछिन मात्रै फ्राई गर्छु र यसमा मैले अघि काटेर राखेको सबै सब्जीहरू, सिमला मिर्ची, बन्दकोपी अनि सिमी, गाजर, प्याज, यो सबै कुरा मैले सँगै बनाएर राखेकी छु। यसलाई पनि मैले सबै एड गर्छु। अनि सबै तरकारीहरू एड गरिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। यति बेला मैले ग्यास फुल नै राखेकी छु र यसमा अघि मैले फ्राई गरेर राखेको चिकन पनि यसमा एड गरिदिएँ र यसलाई पनि मिक्स गर्छु। अब राम्रोसँग मिक्स भइसकेको छ चिकन र तरकारीहरू। अनि थोरै मात्रै रातो खुर्सानीको धुलो एड गरेँ अनि थोरै एक चम्चा जति मैले मरिचको धुलो पनि एड गरेँ र यसलाई पनि राम्रोसँग मिक्स गर्छु। अब मिक्स भइसकेपछि म यो बोइल गरेर राखेको चाउमिन पनि यसमा एड गर्न गएँ। यसरी नै म सबै चाउमिन एड गरिसकेँ र अब मैले यसमा स्वादको अनुसार नुन एड गर्दैछु। नुन तपाईँहरू पनि चाउमिन एड गरिसके पछाडि मात्र एड गर्नुहोला, नभए अलि पहिला तरकारीमा नुन हामीले एड गऱ्यौँ भने पानी निस्केर अलि चिपचिप हुने डर हुन्छ। त्यसैले चाउमिन राखेपछि नै चाउमिनसँगै नै नुन राख्नुहोला। अब यसलाई हामीले राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ र मेरो यति बेला पनि मेरो ग्यास तेज नै छ, अलि ठुलो नै छ। अब फ्राई मजाले यो चलाउँदै फ्राई पनि भइसक्यो, एकदम रेडी भइसक्यो अब खानाको लागि, र म अब ग्यास बन्द गरेँ। अब म तपाईँहरूलाई प्लेटमा राखेर देखाउँदैछु।
एकदम खानाको लागि रेडी भइसकेको छ। यदि तपाईँहरूलाई यो चाउमिन यदि ससँग खान मन लाग्छ, मिठो लाग्छ भने सस मिलाएर खानु होला। यदि त्यत्तिकै खानुहुन्छ, मनपर्छ भने पनि यो एकदमै यसरी बनाउनु भयो भने एकदम स्वादिष्ट बनेर तयार भएको छ यो चाउमिन। तपाईँहरू पनि प्लिज एकपटक यसरी बनाएर खानु होला, घरमा नै चाउमिन बनाएर खानु होला। अनि थ्याङ्क यू फर वाचिङ। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो प्लिज कमेन्ट गर्नुहोला। थ्याङ्क यू सो मच। बाई बाई।